साथीहरू, मुभीमा त हामी सबैले मानिसको शक्तिको बारेमा देखेका र सुनेका नै छौँ। तर के तपाईँलाई थाहा छ कि भगवान्ले केही जीवहरूलाई यस्ता यस्ता शक्ति दिएका छन् कि जसलाई हामी मध्ये थोरैले देखेका होला। आज यो भिडियोमा यस्तै शक्ति भएका केही जनावरहरूको बारेमा जान्नेछौँ। स्वागत छ तपाईँहरूलाई अमेजिङ फर यूमा। दस कटल फिस। फ्रेन्ड्स, यो माछाको बारेमा जानेर आश्चर्यमा अवश्य पर्नुहुनेछ। छेपारोलाई रङ बदल्दै गरेको त तपाईँहरूले देख्नुभएको होला, तर यो माछा त रङको साथै पुरा टेक्सचर नै बदल्न सक्छ। समुद्रको गहिरो भागमा पाइने यो माछा आफ्नो छेउछाउमा भएको सबै चिजको जस्तै बन्न सक्छ। यो भिडियोमा देख्दा भिडियो एडिटिङ जस्तै देखिए तापनि यो रियल र ओरिजिनल हो। कटल फिस जस्तो देखिन चाहियो त्यस्तै बन्न सक्छ, चाहे समुद्रमा पाइने कुनै पनि चिज किन नहोस्। यसको यस्तै विशेषताको कारण समुद्रमा यसलाई देख्न धेरै गाह्रो हुने गर्दछ। यसलाई क्यामोफ्लज एक्सपर्ट पनि भनिन्छ। नौ, ड्रैगन मिलिपेड। फ्रेन्ड्स, साइनाइड नामको विषको बारेमा त सबैले सुन्नुभएको होला कि यो विष यति लिथल हुन्छ कि क्षणमा नै मानिसको ज्यान लिन सक्दछ। तर के तपाईँहरूलाई थाहा छ कि एउटा किरा छ जसको नाम ड्रैगन मिलिपेड हो, जुन सेल्फ डिफेन्स गर्न यही विषको प्रयोग गर्ने गर्दछ। फ्रेन्ड्स, यो किरा यदि कुनै जीवबाट डराउँछ तब सेल्फ डिफेन्सको लागि हाइड्रोजन साइनाइड छोड्ने गर्दछ, जसमा प्राय यसको शिकारीको मृत्यु हुन्छ। यो चम्किलो रङको देखिने यो किरा अलग्गै देखिन्छ। फ्रेन्ड्स, यदि कुनै पनि चम्किलो रङको किरा देख्नुभयो भने त्यसको छेउछाउ नजाँदै बुद्धिमानी हुनेछ। सात, अल्बाट्रोज। ट्राभलिङ गर्न कसलाई मन पर्दैन होला, झन् साथमा आफ्नो प्यारो मान्छे छ भने। फ्रेन्ड्स, के तपाईँलाई थाहा छ कि अल्बाट्रोज नाम गरेको यो पन्छी एक दिनमा लगभग 500 किलोमिटरभन्दा बढी उड्ने गर्दछ। साउदर्न हेमिस्फियरमा पाइने यो पन्छी यति लामो उड्छ कि अहिले काठमाडौँमा छ भने भोलि चाइनाको कुनै ठाउँमा पुग्न सक्छ, र त्यहाँ पनि मजा आएन भने 3-4 दिनमा युरोपको कुनै पनि ठाउँमा पुग्न सक्छ। तर यो अरू ठाउँमा बस्दैन, यो मात्र साउदर्न हेमिस्फियरमा पाइन्छ। यो पन्छीको वजन 8 केजी हुन्छ र यो धेरै किलोमिटर आफ्नो पखेटा नहल्लाइकन लामो दुरीसम्म हावाको सहारामा उड्न सक्छ। छ, आइब्याक्सेज। फ्रेन्ड्स, आइब्याक्स जङ्गली बाख्राको एक प्रजाति हो र यो बाख्राहरू गजबका क्लाइम्बर हुन्छन् कि जस्तै ढलानमा पनि चढ्न सक्छन्। यो बाख्रा ठुला ठुला पहाडका साथै ठुला चट्टान अथवा ठुला रुख हुँदी सजिलै चढ्न सक्छन्, र यिनीहरूको यही एबिलिटीको कारण यिनीहरूको शिकारीहरूबाट ज्यान बचाउन मद्दत गर्छ। फ्रेन्ड्स, के तपाईँले रुखमा चढ्ने बाख्रा देख्नुभएको छ? कमेन्ट गरेर भन्नुहोला। 5, थर्नी ड्रैगन। मरुभूमिमा पाइने थर्नी ड्रैगन हेर्दा खतरनाक देखिने एक प्रकारको छेपारो हो। यसको पुरै शरीरमा काँडा भएको कारण यसको नाम थर्नी ड्रैगन रहेको हो। यसको घाँटीमा अर्को शिर जस्तै हुन्छ, जसको सहायताले सिकारीलाई झुक्याउन मद्दत गर्छ। यसको शिकार गर्न त्यति सजिलो पनि छैन। यदि यसले आफूलाई खतरामा छु भन्ने महसुस गरियो भने आँखाबाट खुनको पिचकारी सिकारीको आँखामा हान्ने गर्छ, जसको कारण केही समय सिकारी अन्ध हुने गर्छ। फ्रेन्ड्स, यस्तो एबिलिटी भएका जनावरहरू देख्न धेरै गाह्रो छ हाम्रो लागि। 4, लायन्स जॉ। लायनको बारेमा नयाँ नयाँ कुरा सिक्न पाइ नै रहन्छ, तर यो आधुनिक दुनियाँमा हामी यस्ता जनावरहरूबाट टाढा भएका छ कारण यिनीहरूको बारेमा धेरै कुरा थाहा हुँदाहुँदै पनि विश्वास हुँदैन। लायनको कुरा गर्ने हो भने यिनीहरूलाई ताकतवर भनिनुको कारण यिनीहरूको ताकतको मुकाबला कसैले गर्न सक्दैन। यस्तै यो भिडियोमा देख्नुहुँदैछ, यति धेरै मुस्तिग्रीहरू भएर पनि यो लायनलाई हल्लाउनसम्म सकेनन्। त्यतिकै लायनलाई जङ्गलको राजा भनिएको होइन रहेछ। 3, आइरन क्ल्याड बिटल। हामी प्राय हाम्रा छेउछाउमा आउने वा देखिने किराहरू कुल्चेर मार्ने गर्छौँ, तर एउटा किरा यस्तो पनि छ जसलाई जति नै कुल्चे पनि मर्नेवाला छैन। इनफ्याक्ट,
ऊ माथिबाट कार चलाउनु भयो भने पनि मर्दैन। यस यो किराको नाम हो आइरन क्ल्याड बिटल, जुन बिटल प्रजातिको यस्तो बिटल हो जसलाई दुनियाँको सबैभन्दा स्ट्रङ बिटल भनिन्छ। वेस्टर्न नर्थ अमेरिकामा पाइने यो किरा यति कठोर हुन्छ कि मानिस यसलाई स्टिल प्लेटले थिचेर धेरै मेहनत पछि मात्र मार्न सक्छ। न यसले कसैलाई केही नोक्सान पुर्याउँछ, न उड्न सक्छ, न मानिसलाई टोक्छ नै। योसँग एक्जस्ट स्केलेटन हुन्छ जसकारण यो यति कठोर हुने गर्दछ। दुई, स्पाइनी माउस। फ्रेन्ड्स, यदि हाम्रो शरीरमा थोरै चोट लाग्यो भने पनि हामीलाई डक्टर साहबको आवश्यकता पर्दछ र कहिलेकाहीँ टाँचा पनि लगाउनु पर्ने हुन्छ। तर तपाईँहरूलाई थाहा छ कि मुसाको एक प्रजाति यस्तो पनि हुन्छ कि जति नै चोट लागे पनि यदि त्यो बाँच्यो भने त्यसको जत्रो सुकै घाउ ठिक हुन्छ र दागसम्म पनि बस्दैन। यस म कुरा गर्दैछु स्पाइनी माउसको। यो अलमोस्ट हरेक गर्मी कन्टिनेन्टमा पाइने गर्दछ। यसको गजबको हिलिङ क्यापेसिटी हुन्छ कि जस्तै ठुलो घाउ भए पनि घाउ सजिलै ठिक हुन्छ। कहिलेकाहीँ सिकारीले यसलाई मार्न सक्दैनन् र यसले आफूलाई बचाउन सक्षम हुन्छ, तब यसको यही एबिलिटीको कारण यसको ज्यान बच्ने गर्छ। एक, मिमिक अक्टोपस। फ्रेन्ड्स, कटलफिसको कलर चेन्ज गर्ने खुबी भए पनि तर यो अक्टोपस जी त त्यो एबिलिटीलाई पनि अलग्गै लेभलमा लगिसकेका छन्। यो अक्टोपस अरूको जस्तो नकल गर्नुको साथै एक्टिङ गर्न पनि माहिर हुन्छ। यो अरू जीवको नकल गर्ने गर्छ र त्यस्तै देखिन्छ पनि। यो सजिलै आफ्नो रङ बदलिन सक्छ, कुनै पनि जीवको जस्तो आकार लिन सक्छ, चाहे सर्प होस् वा सामुद्री बिरुवा। यसले एक बार देखेको कुनै पनि जीवको आकार लिन सक्छ। साँच्चै नै प्रकृतिको अनौठो रचनाहरू छन् यो दुनियाँमा। साथीहरू, यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। मन परे लाइक सेयर अवश्य गर्नुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सनुहोला। फेरि यस्तै रोचक भिडियोमा भेट हुनेछ। त्यो दिन जेलसम्मका लागि नमस्कार।